佢已经长大咗，有好嘅生活啦。咁即系我真系帮到人咯。第一个助孕嘅小朋友咧，就应该系喺尼泊尔嘅。咁嗰个地方我都唔系好熟悉啦，但系我知道个好远嘅地方，那个小朋友系需要有啲人嚟帮助咯。अनि जब म फिल्डमा जान्छु त्यहाँ स्पोन्सर बाबु नानीहरू देख्छु तब चाहिँ म आफ्नो सानो बेला हुँदाखेरि चाहिँ आफूले आफूलाई सम्झिन्छु उहाँहरूमा चाहिँ र एकदमै धेरै खुसी लाग्छ। यसको लागि चाहिँ म ओल्ड भिजन इन्टरनेसनल नेपाल साथै स्पोन्सरसिप प्रोग्रामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम प्रगति हो, म नेपालमा बस्छु। अनि हाम्रो घरमा चाहिँ इकोनोमिकली रूपमा कमाउने चाहिँ बाबा मात्रै हुनुहुन्थ्यो। बाबा एकजना मात्रैले कमाउने गर्दा चाहिँ फाइनेन्सियली रूपमा चाहिँ गुजारा गर्न अलिकति गाह्रो थियो। म स्पोन्सरसिपमा दर्ता भइसकेपछि चाहिँ मलाई लेटरहरू आउन थाल्यो र मैले पनि लेटरहरू लेख्न थालेँ, जसले गर्दाखेरि चाहिँ मेरो स्पोन्सर चाहिँ हङकङमा हुनुहुँदो रहेछ भन्ने मलाई थाहा भयो र मेरो एकजना साथी हुनुहुँदो रहेछ भन्ने फिल मलाई एकदमै खुसी गराए। जसले गर्दाखेरि म साथसाथै मेरो परिवारमा चाहिँ मेरो मम्मीले पनि ओल्ड भिजनबाट चाहिँ स्पोन्सरसिप प्रोग्रामबाट चाहिँ म तथा मेरो परिवारलाई चाहिँ ठुलो चेन्जेसहरू ल्याएको छ। हाल चाहिँ म ओल्ड भिजन इन्टरनेसनल नेपालकै पार्टनर एनजिओ गुड नेबर्स नेपालमा चाहिँ फिल्म मोबिलाइजरको रूपमा काम गर्छु, जसले गर्दाखेरि चाहिँ मेरो सपना पुरा भयो।我助養嘅小朋友已經長大咗，咁即系我觉得，佢已经长大咗，亦都有好嘅生活啦。咁即系我真系帮到人咯，我都好开心。其实我都唔知道自己会会咁感动咯。我虽然唔系好听得明佢讲啲乜嘢，但系即系我觉得佢翻到去自己社区度帮翻自己嘅朋友啊，或者自己社区入边嘅人咧，咁整件事好有意义咯。我睇到条片就觉得佢而家真系生活得好好，咁我谂系我期望想得到嘅结果啦。